हेलो एभ्रिवान, वेलकम टू माई यूट्यूब चैनल। आज हामी इन्ट्रान्स प्रिपरेसन को डे 15 में छौं। ढिला नगरी हामी हाम्रो क्वेशनतिर लागौं। हाम्रो पहिलो क्वेशन छ, अ लेडर अफ 9 मिटर रिचेज 9 मिटर बिलो द टप अफ फ्लैग स्टाफ एंड द एंगल अफ एलिवेशन अफ फ्लैग स्टाफ फ्रम फुट अफ द लेडर इज 60 डिग्री। द हाइट अफ फ्लैग स्टाफ इज भनेर सोधिरहेको छ है त। हामीले के भनिरहेको छ त, एउटा फ्ल्याग स्ट्याप छ भनेर भनिरहेको छ। एउटा फ्ल्याग स्ट्याप छ र यसको 9 मिटर बिलो, यहाँ भनौँ यहाँ 9 मिटर छ, यसको ठ्याक्क बिलोमा के छ त 9 मिटरको लेडर छ अरे। र यो लेडरको फुटबाट एलिवेसन अफ फ्ल्याग स्ट्याप कति छ त 60 डिग्री छ भनेर दिइरहेको छ। हेर्नु है, यहाँ 60 डिग्री छ भनेर भनिरहेको छ, यो सबै एंगल। ल त्यसो भयो भने हामीलाई के सोधिरहेको छ त, व्हाट इज द हाइट अफ फ्ल्याग स्ट्याप भनेर सोधिरहेको छ है त। हेर्नु, यहाँदेखि यहाँसम्मको हाइटलाई मैले के माने त, यच भनेर भने, हाइट अफ फ्ल्याग स्ट्याप। अब यहाँदेखि यहाँसम्म त 9 मिटर छ, त्यसो भए यहाँदेखि यहाँसम्मको हाइट कति हुनु पर्यो भने त यच माइनस 9 हुनु पर्यो। ल अब यसो हेर्ने हो भने हामीसँग यहाँ कति छ, 90 डिग्री छ। यो 90 डिग्री भयो भने यो कति हुनु पर्यो भने त यहाँको एंगल 30 डिग्री हुनु पर्यो। ल त्यसो भए हेर्नु है त, यो पनि 9 मिटर छ, यो पनि 9 मिटर छ, भनेपछि यो साइड र यो साइड के छ त बराबर छ। अब यहाँ यो जुन ट्रायंगल बनिरहेको छ, यो ट्रायंगल कस्तो भयो त आइसोसेलेस ट्रायंगल बनिरहेको छ, र आइसोसेलेस ट्रायंगलको बेस एंगल कति हुन्छ, इक्वल हुन्छ। सो यो 30 डिग्री भइसकेपछि यहाँको यो एंगल पनि कति हुनु पर्यो त 30 डिग्री। अब यो पुरै एंगल कति छ हेर्नु है, यो पुरै एंगल हाम्रो 60 डिग्री छ। अब यो एंगल 30 डिग्री भयो भने अब यहाँको एंगल पनि कति हुनु पर्यो त 30 डिग्री हुनु पर्यो। सो अब यो ट्रायंगललाई हेर्यौ भने, अब हेर्नु है, यो ट्रायंगललाई हामीले हेर्यौ भने के हुने भयो त, sin 30 लिग्यो भने sin 30 डिग्री भनेको के हुन्छ त हेर्नु त, अब p बाई भनेको h माइनस 9 डिवाइड बाई 9 हुनु पर्यो, भनेको मतलब p बाई h। ल सो भयो sin 30 भनेको 1/2 इक्वल टू h माइनस 9 बाई 9, 9 इक्वल टू कति हुने भयो त 2h माइनस 18 हुने भयो, र 9 प्लस 18 इक्वल टू 2h। सो यो भनेको 27 इक्वल टू कति भयो त 2h। सो 27 डिवाइड बाई 2 इक्वल टू h एन्ड 13.5 इक्वल टू कति भयो त h भयो। ल सो भने त हाइट अफ फ्ल्याग स्ट्याप कति रहेछ त 13.5 रहेछ, भनेपछि 13.5 मिटर। सो हाम्रो करेक्ट अप्सन डी हुनु पर्यो। हाम्रो नेक्स्ट क्वेशन छ, इफ द प्रोबेबिलिटीज अफ सल्भिङ अ म्याथ प्रोब्लम बाई 2 स्टुडेन्ट्स आर 1/3 एन्ड 1/4 रेस्पेक्टिभली, देन द प्रोबेबिलिटी दैट द प्रोब्लम क्यान बी सल्भ भनेर हामीलाई सोधिरहेको छ है त। प्रोब्लम के हुनु पर्यो, सल्भ हुनु पर्यो, जसले सल्भ गरे पनि भयो। त्यसो भए हामीलाई के निकाल्न भनेको त, सपोज एउटा स्टुडेन्टलाई ए भने अर्को स्टुडेन्टलाई बी भनेर भने मलाई के निकाल्नु पर्ने छ त, पी ए युनियन बी निकाल्नु पर्ने छ। ल त्यसो भए पी ए युनियन बी को फर्मुला के हुन्छ, पी ए प्लस पी बी माइनस पी ए इन्टरसेक्सन बी हुन्छ। यो कस्तो खालको इभेन्ट्सहरू हो त, इन्डिपेन्डेन्ट इभेन्ट्स हो। किन इन्डिपेन्डेन्ट इभेन्ट्स हो त, किनभने एले सल्भ गर्दा के गर्न सक्छ, बीले पनि सल्भ गर्न सक्छ। सो तिनीहरूको बिचमा इन्टरसेक्सन हुने चान्स छ। सो ल अब पी ए को भ्यालु कति दिइरहेको छ हेर्नु त, 1/3 दिइरहेको छ, फेरि 1/4 माइनस पी ए इन्टरसेक्सन बी कसरी निकालिन्छ अरे, इन्डिपेन्डेन्ट केसेसको लागि पी ए इन्टरसेक्सन बी इक्वल टू पी ए इन्टु पीबी हुन्छ। ल त्यसो भए 1/3 इन्टु 1/4 हुनु पर्यो। त्यसो भयो हेर्नु है त, यहाँ 12 एलसिएम आयो, 4 प्लस 3 माइनस 12 भनेपछि 1 भयो। 4 प्लस 3 माइनस 1 6 डिवाइड बाई 12, 6 1 जा 6, 6 2 जा 12, 1 डिवाइड बाई 2। होइन त 1 डिवाइड बाई 2 हाम्रो कुन अप्सनमा छ, अप्सन नम्बर सी मा छ। सो करेक्ट अप्सन सी हुनु पर्यो। हाम्रो नेक्स्ट क्वेशन छ, द मैक्सिमम भ्यालु अफ 3 sin स्क्वायर थीटा प्लस 2 cos स्क्वायर थीटा इज भनेर भनिरहेको छ है त। हामीलाई गिवन ट्रिग्नोमेट्रिक फंक्सन कस्तो दिइरहेको छ त, 3 sin स्क्वायर थीटा प्लस 2 cos स्क्वायर थीटा भनेर दिइरहेको छ है त। र मलाई यसको म्याक्सिमम भ्यालु फाइन्ड गर्नुपर्ने छ।
र यदि मसँग दुईटा ट्रिग्नोमेट्रिक फंक्सनहरु दिइराको छ भने दुईटा ट्रिग्नोमेट्रिक रेशियोहरु दिइराको छ भने मैले के गर्न सक्छु सबैभन्दा पहिला यिनीहरुलाई एउटै ट्रिग्नोमेट्रिक रेशियोमा चेन्ज गर्ने कोसिस गर्छु हेर्नु है त ल प्लस यो के भयो त 2 1 माइनस sin स्क्वायर थीटा हुने भयो त्यसो भए 3 sin स्क्वायर थीटा प्लस 2 माइनस 2 sin स्क्वायर थीटा हुने भयो ल त्यसो भए यो कति भयो त sin स्क्वायर थीटा प्लस 2 हुने भयो ल अब हेर्नु है त sin स्क्वायर थीटा भनेको कति हो त sin थीटा को होल स्क्वायर प्लस 2 हो अब यो फंक्सन यो ट्रिग्नोमेट्रिक फंक्सन म्याक्सिमम हुनलाई के हुनुपर्छ त sin थीटा को भ्यालु म्याक्सिमम हुनुपर्ने हुन्छ र sin थीटा को म्याक्सिमम भ्यालु कति हो भन्दा 1 हो कतिखेर जब sin 90 राख्छु तब कति हुन्छ त 1 हुन्छ सो जब थीटा को भ्यालु मैले 90 डिग्री राख्दिन्छु सो यो कति हुने भयो त 1 स्क्वायर प्लस 2 हुने भयो त्यसो 1 प्लस 2 गर्दा कति भयो त 3 आयो र हाम्रो 3 अप्सन नम्बर डी मा छ सो करेक्ट अप्सन डी हुनु पर्यो हाम्रो नेक्स्ट क्वेशन छ a equal to x shows that 2x plus 1 equal to 0 and x is an integers then a is a भनेर हामीलाई सोधिरहेको छ है त हेर्दा के भनिरहेको छ x shows that 2x plus 1 equal to 0 भनेर भनिरहेको छ सो 2x plus 1 equal to 0 त्यसो भए 2x equal to कति भयो त -1 सो x equal to -1/2 र हामीलाई गिवन कन्डिसनमा के भनिरहेको छ त x इन्टिजर्स हुनुपर्छ भनेर भनिरहेको छ र -1/2 के हो त इन्टिजर्स होइन यो के हो रेशनल नम्बर हो है यो के हो त रेशनल नम्बर हो भनेपछि x इन्टिजर आएको छैन भनेपछि अब हाम्रो a को ठाउँमा के पर्नु पर्यो त्यो त खाली हुनु पर्यो किनभने x को भ्यालु नै के आइदियो त इन्टिजर्स नआएर रेशनल नम्बर आइरहेको छ सो a इक्वल टु यहाँ केही पनि छैन भनेपछि a के हुनु पर्यो त नल सेट हुनु पर्यो अथवा इम्प्टी सेट हुनु पर्यो अथवा भोइड सेट हुनु पर्यो जे पनि भन्न सक्छ हेर्नु है ल त्यसो भए हाम्रो अप्सन हेर है त हामीलाई अप्सनमा के दिइरहेको छ डिसजोइन्ट सेट भनेर दिइरहेको छ पावर सेट दिइरहेको छ युनिभर्सल सेट दिइरहेको छ अनि अर्को के दिइरहेको छ त नल सेट दिइरहेको छ सो करेक्ट अप्सन के हुनु पर्यो त डी हुनु पर्यो हाम्रो नेक्स्ट क्वेशन छ व्हाट इज द टोटल सर्फेस एरिया अफ अ सिलिन्ड्रिकल सोलिड विथ conical top of its diameter is 14 cm and the height of the cylinder and cone is 20 cm and 24 cm respectively भनेर भनिरहेको छ हामीलाई के निकाल्नु पर्ने छ त टोटल सर्फेस एरिया निकाल्नु पर्ने छ हामीलाई क्वेशनमा के कुराहरु गिवन छ त एउटा सिलिन्डर गिवन छ हेर्नु है सिलिन्डर छ र त्यसको टपमा के छ त कोन छ भनेर भनिरहेको छ हेर्नु है त यसको टपमा के छ कोन छ र यसको डायमिटर कति छ त 14 सेन्टिमिटर भनेको छ सो रेडियस कति हुन्छ 7 सेन्टिमिटर हुन्छ त्यस्तै गरेर कोनको हाइट हामीलाई कति दिइरहेको छ 24 सेन्टिमिटर दिइरहेको छ त्यस्तै गरेर हाइट अफ सिलिन्डर कति दिइरहेको छ त 20 सेन्टिमिटर दिइरहेको छ है त ल हामीलाई के निकाल्नु पर्ने छ टोटल सर्फेस एरिया निकाल्नु पर्ने छ सो टोटल सर्फेस एरिया निकाल्ने फर्मुला के भयो हेर्नु त हामीले हाम्रो आँखाले देख्न सक्ने भागहरु के हो त बाहिरबाट हेर्यो भने एउटा यो भाग देख्न सकिन्छ यो सिलिन्डरको कप सर्फेस एरिया देख्न सकिन्छ अनि यो कोनको कप सर्फेस एरिया देख्न सकिन्छ सो पाई आर स्क्वायर प्लस 2 पाई आर h1 भने है त मैले सिलिन्डरको हाइटलाई h1 भने त्यस्तै गरेर प्लस त्यसको CSL लाई के भने त पाई आर यल भनेर भने हैन त अब यसको त यल छैन हामीसँग सो यल निकाल्ने फर्मुला के हुनु पर्यो त यल इक्वल टु अब यहाँ त 90 डिग्री हुन्छ सो L इक्वल टु अंडर रूट 24 स्क्वायर प्लस 7 स्क्वायर हुन्छ सो यो कति आउनु पर्यो त यो 24 र 7 छ भने यो चाहिँ 576 प्लस 7 को स्क्वायर भनेको 49 हुनु पर्यो यो अंडर रूट 625 सो अंडर रूट 625 कतिको स्क्वायर हो त 25 हो त्यसो भए 25 सेन्टिमिटर आउनु पर्यो यल पनि मलाई थाहा भयो ल त्यसो भयो अब हेर्नु है त यहाँबाट मैले के कमन लिन सक्छु त पाई आर कमन लिन सक्छु अब यससँगबाट आर बाँकी रह्यो त्यस्तै गरेर यससँग कति बाँकी रह्यो त 2 र h1 भनेर बाँकी रह्यो प्लस पाई सरी यसबाट कति बाँकी रहनु पर्यो त यल बाँकी रहनु पर्यो ल त्यसो यो भनेको 22/7 इन्टु आर भनेको 7 दिइरहेको छ फेरि यहाँ पनि 7 प्लस 2 इन्टु 20 प्लस 25 सो यो 7 र 7 क्यान्सल आउट 22 इन्टु यो 40 भयो यो 25 40 र 25 जोड्दाखेरि कति भयो त 40 र 25 जोड्दा 65 मा 7 जोड्दा कति भयो त 72 भयो इन्टु 72 ल त्यसो भए अब 22 र 72 लाई मल्टिप्लाई गर्दा कति हुन्छ होला हेर्नु त
72 into 22 4 14 4 14 4 8 5 1 भनेपछि कति आउने भयो त 1584। सो हाम्रो करेक्ट अप्सन कति हुनु पर्यो 1584 सेन्टिमिटर स्क्वायर। हाम्रो नेक्स्ट क्वेसन छ द सम अफ इभन नम्बर बिट्विन 1 and 21 इज भनेर भनिरहेको छ है त। हामीलाई के निकाल्नु पर्ने छ 1 र 21 को बीचमा जतिवटा इभन नम्बरहरू पर्छ त्यो सबैको समहरू कति हुन्छ भनेर निकाल्नु पर्ने छ। सो भए कतिवटा इभन नम्बर छ होला भनेर निकालौँ है त त्यसको बीचमा। त्यसको लागि हामीले के गर्नु पर्यो सबैभन्दा सुरुको इभन नम्बर कति हुन्छ त 2 हुन्छ, त्यसपछि 4 हुन्छ। सो लास्टको इभन नम्बर कति हुनु पर्यो त 20 हुनु पर्यो। त्यसो भए यो 20 कतिऔं टर्ममा पर्छ भनेर हेर्यो भने के हुन्छ त कतिवटा इभन नम्बर छ भन्ने कुरा थाहा हुन्छ। सो tn को ठाउँमा मैले कति लेखेँ 20 लेखेँ। सो a प्लस n माइनस 1 d कति छ हेर्नु त 4 माइनस 2 गर्दा कति हुने भयो 2 हुने भयो। फेरि यो 2 लाई त लिएर आएर माइनस गरिदिउँ यो 18 हुने भयो इक्वल टु n माइनस 1 फेरि यहाँ इन्टु 2 छ फेरि यता आउँदा के भयो त डिभाइड बाई 2 भएर आयो। सो 9 इक्वल टु n माइनस 1 एन n इक्वल टु कति आयो त 9 प्लस 1। सो n इक्वल टु 10 हुने भयो ल। n को भ्यालु कति आयो भने त 10 आइरहेको छ भनेपछि नम्बर अफ इभन टर्म्सहरू कति रहेछ त 10 वटा रहेछ। त्यसो भए सम अफ इभन नम्बर निकाल्ने फर्मुला के हो त n प्लस 1 हो। अहिले हाम्रो n को ठाउँमा कति दिइरहेको छ 10 दिइरहेको छ। सो 10 प्लस 1 हुने भयो। त्यसो 10 इन्टु 11 हुने भयो। यो कति भयो त 110 भयो। यो हाम्रो अप्सन नम्बर कतिमा छ अप्सन नम्बर ए मा छ। त्यस्तै गरेर यदि हजुरलाई यो फर्मुला याद छैन भने हामीले के पनि गर्न सकिन्छ त Sn इक्वल टु n/2 2a प्लस n माइनस 1 d भन्ने फर्मुला पनि युज गर्न सकिन्छ है त। ल त्यसो भए हामीलाई अहिले S10 दिइरहेको छ n 10 डिभाइड बाई 2 भनेपछि 2 इन्टु a को ठाउँमा कति छ त 2 छ प्लस n हामीलाई थाहा भयो 10 छ भनेपछि यो 9 भयो 10 माइनस 1 गर्दा र d कति छ त 2 छ। सो यो 5 इन्टु 4 प्लस 9 2 छ 18 5 इन्टु 18 प्लस 4 गर्दा कति भयो त 22 22 इन्टु 5 गर्दा कति भयो 110। यसरी पनि मैले Sn निकाल्न सक्छु अथवा यो फर्मुला युज गरेर पनि निकाल्न सक्छु। सो मेरो करेक्ट अप्सन ए हुने भयो। हाम्रो नेक्स्ट क्वेसन छ A, B and C are partner for a company. A invests 3 times as much as B and B invests 2/3 as much as C. At the end of the year, the total profit is rupees 6600. The share of profit of C is भनेर भनेको छ है त। मलाई कसको शेयर अफ प्रॉफिट निकाल्नु पर्ने छ त C को निकाल्नु पर्ने छ। त्यसो भए शेयर अफ प्रॉफिट निकाल्ने फर्मुला के हो भनेर जानौँ है त पहिला। ल शेयर अफ प्रॉफिट इन्डिभिजुअल को शेयर अफ प्रॉफिट निकाल्ने फर्मुला भनेको इन्डिभिजुअल इन्भेस्टमेन्ट अपन सबै पार्टनरहरूले कति इन्भेस्ट गरिरहेको छ इन्टु अब टोटल प्रॉफिट कति छ त इन्टु टोटल प्रॉफिट। यसरी चाहिँ हामीले के गर्न सकिन्छ शेयर अफ प्रॉफिट अफ इच इन्भेस्टरहरू अथवा पार्टनरहरू निकाल्न सकिन्छ। सो सबै कति कति इन्भेस्ट गरे भनेर हेरौँ है त। ल त्यसपछि सीले कति इन्भेस्ट गर्यो मानौँ यक्स इन्भेस्ट गर्यो। त्यसपछि बीले कति इन्भेस्ट गर्नु पर्यो हेर्नु त 2/3 अफ सी गर्नु पर्यो। सो यो 2/3 अफ सी कति छ त एक्स इन्भेस्ट गरिरहेको छ। सो यो कति भयो 2x/3 भयो। त्यस्तै गरेर अब हेर्नु त एले कति इन्भेस्ट गर्नु पर्यो त 3 टाइम्स अफ बी भनेर भनिरहेको छ। बीले कति इन्भेस्ट गरिरहेको छ 2x/3 इन्भेस्ट गरिरहेको छ। 3 क्यान्सल आउट यो कति भयो त 2x भयो। ल अब मलाई निकाल्नु पर्ने छ शेयर अफ प्रॉफिट अफ सी भनेर भनेको छ। सो सी को शेयर अफ प्रॉफिट अफ सी कति हुनु पर्यो त इक्वल टु त्यसो भए सीले कति इन्भेस्ट गरिरहेको छ यक्स इन्भेस्ट गरिरहेको छ डिभाइड बाई टोटल इन्भेस्टमेन्ट भनेर चाहियो है त। टोटल इन्भेस्टमेन्ट निकाल्नु पहिला कति छ भनेर ल टोटल इन्भेस्टमेन्ट इक्वल टु एक्स प्लस 2x डिभाइड बाई 3 प्लस 2x हुने भयो। ल त्यसो भए 3 एलसिएम भनेपछि कति भयो 3x प्लस 2x प्लस 6x कति आयो त 511x डिभाइड बाई 3। ल त्यसो भए टोटल इन्भेस्टमेन्ट कति रहेछ त 11x डिभाइड बाई
3 रहेछ र टोटल प्रॉफिट हामीसँग कति छ अहिले रुपीज 6600। त्यसो यो कति भयो नि त 3x डिवाइड बाइ 11x इन्टु 600 भयो। x र x क्यान्सल आउट भयो। 11 कति चाहिँ नि त 6 छ भनेपछि 600 भयो भनेपछि 600 इन्टु 3 गर्दाखेरि कति हुने भयो त 1800 हुने भयो। शेयर अफ प्रॉफिट अफ सी कति रहेछ त 1800 रहेछ। सो करेक्ट अप्सन कति हुनु पर्यो डी हुनु पर्यो। हाम्रो नेक्स्ट क्वेशन छ इफ A, B and C are sides of a triangle, yes is its semi perimeter, then the area of triangle is given by भनेर भनिरहेको छ है त। यदि मलाई सबै साइड्सहरु दिइरहेको छ र सेमी पेरिमिटर पनि हामीलाई गिवन छ भने हाम्रो एरिया अफ ट्रायंगल निकाल्ने फर्मुला के हुन्छ रे अंडर रुट s माइनस a s माइनस b र s माइनस c हुन्छ। सो हेर्नु त हाम्रो अप्सन नम्बर ए मा के छ त अंडर रुट s माइनस a s माइनस b र s माइनस c छ। सो करेक्ट अप्सन के हुनु पर्यो त ए हुनु पर्यो। एउटा अप्सन करेक्ट आइसकेपछि अरु अप्सनहरुलाई हामीले हेर्न पर्दैन। हाम्रो नेक्स्ट क्वेशन छ इफ द लेन्थ एन्ड पेरिमिटर अफ रेक्टेंगल आर इन द रेशियो 5:16 देन इट्स लेन्थ एन्ड ब्रेथ विल बी इन द रेशियो अफ भनेर सोधिरहेको छ है त। हामीले गिवनमा के दिइरहेको छ त लेन्थ र पेरिमिटरको रेशियो दिइरहेको छ रेक्टेंगलको। सो मैले लेट गरे लेट लेन्थ इक्वल टु 5x र पेरिमिटर इक्वल टु 16x। त्यसो भए पेरिमिटर निकाल्ने फर्मुला के हो 2 ब्रैकेट l प्लस b हो। सो पेरिमिटर हामीलाई अहिले कति दिइरहेको छ 16x भनेर दिइरहेको छ 2 र l भनेको 5x प्लस b हुने भयो। त्यसो भए 16x इक्वल टु 10x प्लस 2b हुने भयो। 16x माइनस 10x गर्दा कति हुन्छ त 6x हुन्छ इक्वल टु 2b। सो b इक्वल टु कति आइरहेको छ त 3x आइरहेको छ हेर्नु है। ल b कति आयो त 3x आयो। त्यसो भए लेन्थ कति थियो त 5x थियो ब्रेथ कति आइरहेको छ 3x आइरहेको छ। त्यसो भए l बाइ b भनेको त रेशियो निकाल्न भनिरहेको छ 5x डिवाइड बाइ 3x कति भयो त यो 5:3। सो l/b इक्वल टु कति रहेछ त 5:3 र हाम्रो 5:3 अप्सन नम्बर कतिमा छ त हेर्नु त अप्सन नम्बर डी मा छ। सो करेक्ट अप्सन डी हुनु पर्यो। हाम्रो नेक्स्ट क्वेशन छ A and B can together complete certain amount of work in 30 days. They work together for 20 days and B left. After another 20 days, A finish the remaining work. A can finish the job alone in भनेर सोधेको छ है त। A ले एक्लैले कति दिनमा काम सक्छ भनेर सोधिरहेको छ र हामीलाई टाइम एन्ड वर्कसँग रिलेटेड क्वेशन दिइरहेको छ। ल त्यसो अब हेरौँ है त गिवन कुराहरूलाई पालै पालोसँग हेर्दै जाउँ के भनिरहेको छ भनेर। त्यसो A र B ले A प्लस B क्यान डु वान वर्क इन कति डेज त 30 डेज अथवा 30 डेजमा कति काम गर्न सक्छ अरे एउटा काम गर्न सक्छ। वर्क जहिले पनि कति हुन्छ टोटल वर्क भनेको 1 हुन्छ है। ल टोटल वर्क भनेको 1 हुँदो रहेछ। सो A प्लस B ले हेर्नु है A प्लस B ले एक दिनमा कति काम गर्छ होला त त्यसो भए 1 डिवाइड बाइ 30 वर्क गर्ने भयो। थोरै काम गर्नु पर्यो नि त एक दिनमा त थोरै काम हुन्छ। सो 1 डिवाइड बाइ 30 वर्क हुनु पर्यो। त्यस्तै गरेर हेरौँ है त दे वर्क टुगेदर फर 20 डेज तिनीहरूले सँगै कति दिन काम गरे अरे त 20 डेज काम गरे भनेको छ। सो 20 डेमा कति काम गर्नु पर्यो नि त एक दिनमा 1/30 गर्छ भने त 20 डेजमा इन्टु 20 धेरै काम गर्नु पर्यो एक दिनमा भन्दा। सो इन्टु 20 डेज त्यसो भए 2 डिवाइड बाइ 3 हुनु पर्यो 2 डिवाइड बाइ 3 वर्क गर्नु पर्यो। र फेरि के भनेको छ त तिनीहरूले काम गरेको 20 डेज पछि बीले छोडिदियो अरे। बीले छोड्यो भने अब के गर्नु पर्छ ए एक्लै बाँकी रहनु पर्यो र एले रिमेनिङ वर्क हेर्नु है त ए फिनिश द रिमेनिङ वर्क इन 20 डेज भनेर भनिरहेको छ। त्यसो भए ए प्लस बी मिलेर कति काम गरेको रहेछ त 2/3 काम गरेको रहेछ। त्यसो भए रिमेनिङ वर्क कति हुनु पर्यो त अब ल त्यसो भए 1 टोटल वर्क कति हुन्छ 1 हुन्छ। त्यसो भए अब गर्न बाँकी काम कति छ त 1 - 2/3 सो यो कति हुने भयो 1/3 वर्क भयो। त्यसो भए अब बीले छोडेपछि गर्नु पर्यो कसले त एले गर्नु पर्यो हेर्नु है त। ल त्यसो भए एले रिमेनिङ वर्क कति दिनमा भ्याउँछ भनेको छ त 20 डेजमा भ्याउँछ भनेको छ। सो एले 20 डेजमा कति काम भ्याउने भयो त 1/3 वर्क भ्याउने भयो। ल त्यसो भए एक दिनमा एले कति काम गर्छ होला त एले एक दिनमा 1 डिवाइड बाइ अब थोरै काम गर्नु पर्यो। सो 3 × 20 गर्दा कति भयो त 60 भयो यति काम गर्दो रहेछ। त्यसो भए एले पुरै एउटा काम गर्नको लागि कति दिन लाग्नु पर्यो त 60 डेजमा 1 वर्क गर्नु पर्यो। के गर्दो रहेछ त 60 डेजमा 1 वर्क गर्दो रहेछ। हामीलाई पनि त्यही सोधिरहेको छ
ए क्यान फिनिश द जब एलोन इन भनेर भनेको छ। यसले यदि एक्लैले गरेको भए जब त्यो काम कति दिनमा भ्याउँथ्यो भनेर सोधिरहेको छ। कति दिनमा भ्याउँदो रहेछ भने त एउटा वर्क 60 डेजमा भ्याउँदो रहेछ। ल, थ्याङ्क यू एभ्रिवान, द्याट्स माई टाइम। इफ यू रियली इन्जोय द भिडियो, प्लिज डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब।